भिजन भएको सर्टिफिकेट त प्लेटोको पनि थिएन, एरिस्टोटलको पनि थिएन। उनीहरू दर्शन बुझेका थिए, विषयवस्तु बुझेका थिए। गौतम बुद्धको पनि सर्टिफिकेट थिएन, क्राइस्टको पनि सर्टिफिकेट थिएन। कति पढेका थिए उनीहरू? कुनै पढेका थिएन। तर आइडियोलोजी थियो, विचार थियो। त्यो विचारसहितको शासक निश्चित अवधिको लागि निरङ्कुश भयो भने त्यो इमान्दार हुन्छ र त्यसले यो सबै कुरा व्यवस्थित बनाउँछ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राजनीतिक व्यवस्था पटक पटक परिवर्तन भयो, तर जनताको अवस्था परिवर्तन भएन। देशको अवस्था भनौँ, देशको मुहार परिवर्तन हुन सकेन। किन यस्तो भयो? के थियो, कस्तो भयो र अब कस्तो हुनुपर्छ? हामी आजको यो कार्यक्रममा विशेष गरी यसैको सरोफरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ एसके तिमल सिन्हा। उहाँसँग हामी पछिल्ला समसामयिक राजनीतिका सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? सब ठिक छ। यहाँसँगको कुराकानी कहाँबाट सुरु गरौँ भन्ने भइरहेछ। मैले कुराकानीको सुरुवात चाहिँ देशमा त्यो राजनीतिक व्यवस्था त धेरै पटक परिवर्तन भयो, तर जनताको अवस्था, देशको मुहार उस्तै नै रह्यो। यसलाई के भन्ने, के कारणले यस्तो भयो? राजनीतिक नेतृत्वको त्यो क्षमता राम्रो भइदिएन या हामी जनता नै उस्तै हौँ? के हो यसलाई? यसरी हेरौँ न, एउटा पोलिटिकल सिस्टम, त्यो गभर्न गर्ने जुन सिस्टम जस्तो चाहिने हो, हाम्रो भौगोलिक अवस्था अनुसार, हाम्रो जियो पोलिटिक्स कहाँ छ त्यो भौगोलिक अवस्था अनुसार कस्तो प्रकारको सिस्टम चाहिने हो, त्यो सिस्टम पनि भएन। र भएको सिस्टममा पनि नेतृत्वमा इमान्दारिता भएन। दुईटा कुरा भयो, सिस्टम पनि भने जस्तो भएन, यही सिस्टममा पनि नेतृत्व इमान्दार भन्यो भने भौगोलिक परिस्थिति अनुसारको सिस्टम भनेर हो। भौगोलिक, त्यो भौगोलिक परिस्थिति अनुसारको सिस्टम चाहिँ कस्तो हुनुपर्ने हो? हाम्रो जियो पोलिटिक्स कहाँ छ? हामी भूपरिवेष्टित हौँ, एक नम्बर कुरा। र एउटै मुलुकले हामीलाई तीनतिर घेरेको छ। भूपरिवेष्टित हुँदाखेरि पनि 4वटा 5वटा मुलुकसँग हाम्रो सिमाना जोडिएको भएदेखि हाम्रो अवस्था फरक हुन्थ्यो। तर एउटै मुलुकले चाहिँ इन्डियाले तीनतिरबाट, पूर्व, दक्षिण र पश्चिममा तीनतिरबाट इन्डिया लक छ, अनि उत्तरतिरको हिमालय छ। पुरै उत्तरतिर चाइना छ, चाइनाको पुरै हिमालय छ। हाम्रो त्यतातिरबाट हामीलाई लगभग बाटो चाहिँ समुद्रसम्मको हाम्रो बाटो चाहिँ बन्द छ। त्यस कारणले गर्दाखेरि सधैँभरि इन्डियासँग डिपेन्ड हुनुपर्ने हाम्रो अवस्था छ। त यो अवस्थामा चाहिँ अब फेरि इन्डियाले चाहिँ नेपाललाई चाहिँ आफ्नै अम्ब्रेलाभित्र राख्न पनि खोज्छ। त यो अवस्थामा चाहिँ यो भित्रको पोलिटिकल सिस्टम चाहिँ अलिक स्ट्रङ खालको, कसैले 5 वर्षको लागि त निरङ्कुशतापूर्वक शासन चलाउनुपर्छ। शासन पनि धेरै लोकतान्त्रिक होइन, निरङ्कुश हुनुपर्छ। त्यो चाहिँ निश्चित समयको लागि चाहिँ जो सत्तामा जान्छ त्यो सत्तामा जाने व्यक्तिले निरङ्कुशतापूर्वक अर्थात् आफ्नो हिसाबले शासन सत्ता चलाउन पाउनुपर्छ। तर त्यो अवस्था यहाँ देखिएन। एकदम फितलो समय समयमा शासन व्यवस्था परिवर्तन भइराख्ने अवस्थाले गर्दाखेरि पनि यहाँको चाहिँ विकास र समृद्धिको लागि अवरोध देखिएको। भनेको अहिले हामीले जुन गणतन्त्रात्मक जुन प्रणालीमा हामी छौँ, त्यो सिङ्गो प्रणालीको कुरा गर्नुभयो या त्यो प्रणालीभित्रको हुन्छ नि शासन व्यवस्था, जस्तो शासन प्रणाली, राष्ट्रपतीय शासन प्रणाली या अहिलेको जुन संसदीय जुन व्यवस्था अनुसार कार्यकारी प्रमुख संसदले चुन्ने जुन व्यवस्था छ, यो व्यवस्थाको कुरा गर्नुभयो यहाँले। गणतन्त्रात्मक राजतन्त्रात्मक भन्ने विषयमा पनि राजतन्त्र हुँदा के फरक परेको थियो? हामीले त राजतन्त्र 30 वर्षको राजतन्त्र पनि देख्यौँ, सक्रिय राजतन्त्र पनि देख्यौँ। अहिले 30 वर्षको त्यो सक्रिय राजतन्त्र पछिको 15 वर्ष जति निष्क्रिय राजतन्त्र देख्यौँ। त्यसपछि फेरि गणतन्त्र, राजा नभएको शासन व्यवस्था देख्यौँ। त यो बिचमा तुलना गरेर हेर्दाखेरि शान्ति सुव्यवस्था कहाँ थियो? जनताले जहिले पनि एक नम्बरमा खोज्ने भनेको शान्ति सुव्यवस्था हो, शान्ति सुरक्षा। त यसलाई हामीले राज्यको निर्माण, राज्यको गठन किन भयो भन्ने पोलिटिकल फिलोसफीतिर फर्केर हेर्दाखेरि सबैभन्दा पहिला जनतालाई चाहिने शान्ति सुरक्षा हो, एक नम्बर कुरा।
शान्ति सुरक्षा मान्छेले गर्न नसकेर राज्यको निर्माण गरेको हो। राज्य गठनका विभिन्न थ्योरीहरू छन्, विभिन्न सिद्धान्तहरू छन्। त्यसमध्ये सबैभन्दा पपुलर सिद्धान्त भनेको सोसियल कन्ट्र्याक्ट थ्योरी हो। सामाजिक सम्झौताको सिद्धान्त थोमस हब्स, जोन लक र जीन ज्याक रुसोका थ्योरीहरू छन्। तर राज्य जसरी पनि राज्यको गठन हुनु नै जनताको सुरक्षाको लागि, अर्थात् आफू असुरक्षित भइसकेपछि अनिखेर आफ्नो सबै अधिकारहरू व्यक्तिले चाहिँ राज्यलाई सुम्पे, अर्थात् सरकार बनाए। त नागरिकहरूले त विकास र समृद्धि हुन्थ्यो, तर त्योभन्दा अगाडिको कुरा नै सुरक्षा नै छैन, सुरक्षाको अभाव छ। त्यो एउटा सिस्टमको कुरा भयो। अनि त्यसपछि त्यो गणतन्त्र राजतन्त्र जे भए पनि त्यो नागरिकलाई सुरक्षा दिन सक्नुपर्छ। नागरिक सुरक्षित हुन सकेन। तर यो सुरक्षाको परिभाषा पनि समयअनुसार फरक पर्दै आएको छ। सुरुमा भौतिक सुरक्षाको दृष्टिकोणले राज्यको गठन भएको थियो, त त्यसपछि चाहिँ अब स्वास्थ्यको सुरक्षाको कुरा अहिले हामी करेन्ट यो कोभिड-19 को सन्दर्भमा देखिरहेका छौँ। स्वास्थ्यको हकमा पनि सरकारले सुरक्षा दिन सकेको छैन। त अरू भौतिक सुविधाको कुरा गर्दाखेरि सीमा नाकाका कुराहरूमा पनि सुरक्षा दिन सकेको छैन। बलात्कृत भएका मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ न्यायको कुरा भन्छन् मान्छेले। न्याय त हुँदैन, तर कानुन बमोजिम कारवाही पनि हुन सकेको छैन। जो न्याय चाहियो भन्छन् नि, त्यो न्याय होइन। त्यो न्याय चाहिने भनेको त झुट हो। त्यो मरिसक्यो, त्यो मान्छे बाँच्दैन, त्यो प्रताडित भइसक्यो, त्यो फर्कँदैन। तर कानुन बमोजिम कारवाही हुनुपर्ने, त्यो कानुन बमोजिम कारवाही पनि गर्न सकेको छैन सरकारले। अझ अपराधीहरू त संरक्षित भइरहेका छन् भनेपछि यो चाहिँ यहाँलाई रोकेँ मैले, यो चाहिँ सरकारको दोष हो या यो अहिलेको व्यवस्थाकै दोष हो? यो चाहिँ के हो? यो सिस्टमको दोष हो। यसलाई सिस्टममा बसेर हेरौँ। सिस्टम राम्रो भइदिएको भएदेखि यतिसम्म गभर्मेन्ट यतिसम्म लाचार हुँदैन थियो। गभर्मेन्टमा एक थरी मान्छेहरू छन्, सरकार एक थरीले चलाउनु पर्ने छ, एक थरी निर्वाचित छन्, अनि बाहिरको हस्तक्षेप पनि त्यति नै छ। अनि सरकार पनि स्ट्रङ हुन सकेन। फेरि अर्को इलेक्सनमा कसरी जित्ने भनेर उनीहरू पनि त्यो धुनमा हुन्छन्। तर उनीहरू त विकास र समृद्धिको लागि विकास निर्माणको काम गरेर जनताका काम गरेर अर्कोचोटि चुनावमा जान सक्नुपर्ने भन्ने हिसाबले उनीहरू जानुपर्ने। त्यो त भएन। जसरी पनि चाहिँ आर्थिक कारणले गर्दा मान्छेहरूलाई किनेर मत किनेर भोट किनेर उनीहरू सरकारमा जाने हिसाब किताबले गर्दाखेरि चाहिँ एउटा त सिस्टमकै कमजोरी छ। यसलाई सिस्टमको सिस्टम कस्तो त के हुनुपर्छ त? अब सिस्टम देशको कार्यकारी चुन्नको लागि चाहिँ सबै जनताबाट निर्वाचित हुनुपर्छ, प्रत्यक्ष हुनुपर्छ, प्रत्यक्ष निर्वाचित हुनुपर्छ। र त्यो चाहिँ अब सामान्य फर्स्ट पास्ट द पोस्ट सिस्टम भन्छन्, प्रथम हुने निर्वाचित हुने जुन प्रणाली छ त्यो पनि नभएर 51% भोटको आधारमा चाहिँ निर्वाचित हुने प्रणाली भयो भने कमसेकम 5 वर्षको लागि सुरक्षित हुन्छ त्यो नेतृत्व। ठिक छ, जनताबाट प्रत्यक्ष निर्वाचित भएको नेतृत्वले पनि फेरि बिट्रे गर्छ, फेरि गद्दारी गर्छ भने त्यो चाहिँ पछि तपसिलको कुरा हो। सायद त्यस्तो नहोला। अहिले चाहिँ 6 महिनामा फेरिने, 3 महिनामा फेरिने जुन पहिलाको प्रणाली थियो त्यसमा त अलिकति सुधार भएको छ। तर यो खेल यथावत छ। यो खेल राज्य सरकार गठन गर्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने, मान्य हुने, यो खेल यथावत रहन्जेलसम्म देश विकास र समृद्धिमा जान सक्दैन। अहिलेकै अवस्था हेर्ने हो भने पनि त्यो स्थिर सरकार भनेर भनियो होइन, तर ओली सरकार अहिले ढल्ने हो कि भोलि ढल्ने हो कि ढाल्ने हो भने जस्तो त्यो देखिरह्यो होइन। त्यो भएर यो ठिक होइन रहेछ भन्ने निष्कर्ष एउटा यही निष्कर्ष हो। शासकीय स्वरूपमा भएको त्रुटि नै यही हो। कमसेकम उनलाई अहिले त्यो चलिराखेको छ। यो खेल त 1 वर्ष अगाडिदेखि नै चलेको हो। 2 वर्ष नपुगुन्जेल अविश्वासको प्रस्ताव राख्न नपाउने, त्यसपछि अविश्वासको प्रस्ताव राख्न पाउने भनेपछि त त्यो प्राइम मिनिस्टर त जहिले पनि अस्थिर भयो। 5 वर्षसम्म एक किसिमले आफ्नो हिसाबले काम गर्न सक्ने अवस्था भएन। त्यो एउटा यो शासनमा रहेको ठुलो त्रुटि हो। त्यो जुन यहाँले शासकीय त्यो कमजोरी हुन्छ नि, शासकीय जुन व्यवस्थाको हामीले जे व्यवस्था अपनायौँ, संविधानमा जे लेख्यौँ पछिल्लो पटक, त्यसको कमजोरी भनेर यहाँले त्यो भनिरहँदा यहाँले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने, हुन त यहाँले कार्यक्रमको सुरुमा भन्नुभयो अलि निरङ्कुश शैलीको भनेर भन्नुभयो। कतै न त्यो अत्याधिक निरङ्कुशता
त्यो देखिने पो हो कि के हुन सक्छ त विकल्पले यहाँले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीले यदि त्यो जनताप्रति जवाफदेही छ भने जनताप्रति जवाफदेही छ भने देशप्रति जवाफदेही छ भने सार्वभौम सत्ताप्रति ऊ इमान्दार छ भने देशको स्वतन्त्रताप्रति ऊ जिम्मेवार छ भने त्यो निरङ्कुश शासन चाहिन्छ देश विकासको लागि जनताको विकासको लागि जनजीविकाको लागि निरङ्कुश शासन चाहिन्छ त्यही निरङ्कुश शासनको वकालत थोमस हब्सले गरेका छन् उनको कृति लेभियाथानमा उनले प्रष्ट लेखेका छन् लेभियाथान भनेको समुद्री राक्षस हो त्यसको अगाडि कोही पनि टिक्दैन सरकार त त्यस्तो हुनुपर्छ 5 वर्षको लागि त्यसपछि ठिक छ जनताप्रति उसले बिट्रे गर्यो भने फेरि अर्को शासक छान्छन् तर यस्तो यो परालको त्यान्द्रो जस्तो सरकारबाट देशको विकास हुन सक्दैन देशको सीमाको सुरक्षा पनि भएको छैन देशको सीमाको सुरक्षा पनि हुन सक्दैन जनजीविकाका कुराहरू पनि पुरा हुन सक्दैन फेरि यहाँले भने जस्तो त्यस्तो हुँदाखेरि जुन हामीले त वर्षौँ यता लोकतन्त्र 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 भनिरहेछौँ नि त्यस्तो सरकार त्यस्तो नेतृत्व फेरि अलोकतान्त्रिक हुने त्यत्तिकै डर होला नि त हुन त निरङ्कुशता आफैमा त्यो लोकतन्त्रको विपरीतार्थक जस्तो भयो होइन निरङ्कुश शासन भनेको 5 वर्षको लागि एकजना व्यक्तिले एकजना जनताबाट छानिएको मान्छेले निर्बाध रूपमा शासन गर्न त पाउनु पर्यो नि त लोकतन्त्र भनेको त छाडातन्त्र भयो नि लोकतन्त्र भनेको त लुटतन्त्र भयो नि लोकतन्त्रको खिलाफ होइन नि जनताले नै छान्छन् शासक तर 5 वर्ष त चलाउनु पाउनु पर्यो जस्तो गरोस् उसले उसलाई म्यान्डेट दिनु पर्यो यस्तो चाहिँ सधैँभरि चाहिँ लोकतन्त्रको नाममा चाहिँ लुटतन्त्र चलिराख्ने शासन त ठिक भएन नि त जनतालाई लोकतन्त्र पनि धेरै चाहिएको छैन उसले 5 वर्षकोमा एउटा अभिमत दिन्छ त्यसपछि उसले शासन गर्छ जनता आफ्नो काम गर्न थाल्छन् जनताको पक्षमा उसले काम गर्छ सार्वभौम सत्ताको पक्षमा उसले काम गर्छ स्वतन्त्रताको पक्षमा उसले काम गर्छ जनताको 51% भोटर्सहरूको म्यान्डेटले पनि कोही मान्छे छानिन्छ र त्यसले जनता र देशप्रति गद्दारी गर्छ भनेदेखि त्यसपछि जनताले सोध्छ नि त फेरि मुभमेन्ट सुरु हुन्छ नि त्यो अत्याधिक तानाशाह भइदियो भने नि के गर्ने फेरि त्यस्तो त ताकि हो अपेक्षा चाहना त हो कि जनताप्रति प्रतिबद्ध त्यस्तो खालको शासक भइदियोस् जसले देश र जनतालाई प्राथमिकतामा राखोस् तर हामीले छानेको त्यो कार्यकारी प्रमुख अत्यन्तै तानाशाह भइदियो भने चाहिँ के गर्ने त्यो के गर्न सकिन्छ जनताबाट छानेको व्यक्ति त्यस्तो तानाशाह हुन सक्दैन निश्चित अवधिको लागि छानिन्छ त्यो एउटा हाइपोथेसिस यो युटोपिया हो तानाशाह भयो भने के गर्ने भन्ने त्यो एउटा आइडियली सोचाइ त हो तर जनताबाट छानिएको मान्छे 51% भोटर्सबाट छानिएको मान्छे त्यस्तो तानाशाह हुँदैन तानाशाह भयो भने पनि उसले देश र जनताकै पक्षमा काम गर्नुपर्छ गर्छ यहाँको निचोड यहाँको निष्कर्ष चाहिँ यो देश विकास नहुनुमा जनताले जुन खालको सरकार भएको राज्य भएको अनुभूति गर्नुपर्ने हो त्यो गर्न नपाउनु नसक्नुको मुख्य कारण भनेकै सरकार निरङ्कुश प्रवृत्तिको भइदिएन निरङ्कुश पनि होइन त्यस्तो निरङ्कुश स्वेच्छाचारी जनताप्रति चाहिँ गद्दारी गर्ने गैर जिम्मेवारप्रति भन्न पनि मेरो आशय होइन निर्बाध रूपमा काम गर्न पाउनु पर्यो एउटा शासकले जनताबाट चुनिएको शासकले निर्बाध रूपमा 5 वर्ष काम गर्न पाउने खालको प्रणाली हुनु पर्यो हाम्रो देशको सन्दर्भमा भन्दा त्यस्तो खालको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अहिलेकै गणतन्त्रात्मक व्यवस्थाबाट या होइन यो गणतन्त्र पनि ठिक रहन्छ बरु राज संस्था र त्यो अन्तर्गतको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अझ प्रश्नसँग कुरा गर्दा ओके धन्यवाद अब त्यो त त्यसलाई राजतन्त्रभित्र पनि प्रमुख कार्यकारी जननिर्वाचित गर्न पनि सकिन्छ तर अहिलेको जुन सिस्टम छ यही सिस्टमभित्र सेरेमोनियल हेड एउटा राज्यको हेड चाहिँ सेरेमोनियल जुन अहिले राष्ट्रपति छँदैछन् यहीभित्र त्यस्तो प्रत्यक्ष कार्यकारी गरेर जाने हो भनेदेखि 5 वर्षमा यो देशमा केही विकास हुन्छ अब यस्तो अवस्थामा देशले रहनु पर्दैन त्यसको लागि त यो अहिलेको सिस्टम ठिकै छ यसैबाट जान सकिन्छ तर यसमा चाहिँ जसरी मन्त्री परिषदको गठन हुन्छ जसरी प्रधानमन्त्री निर्वाचित हुन्छ त्यहाँनिर त्रुटि रहेको छ अब जस्तो यदाकदा सुन्न थालिएको छ कि अहिलेको यो गणतन्त्रात्मक व्यवस्था नै ठिक भएन यो भन्दा त त्यो राज संस्था ठिक नि त भनेर मान्छेहरूले भन्न थालेका छन् यसका प्रति चाहिँ के भन्ने यो भ्रष्टाचार ज्यादै बढेर गयो
भ्रष्टाचार मेन कुरा आर्थिक क्रियाकलाप हो। सबै जनताले हेर्ने भनेको जनतालाई रोजगारी चाहिएको छ, जनताले बेरोजगार नबसुन् भन्ने जनताको, अब बेरोजगार बस्नु नपरोस् भन्ने जनताको दृष्टिकोण हुन्छ। बेरोजगारी चरम बढेर गयो, तर फेरि भ्रष्टाचार बढ्यो अर्कोतिर, भ्रष्टाचार धेरै बढेर गयो। त यही आर्थिक पारदर्शिता नभएको कारणले गर्दाखेरि देशलाई जसरी पनि लुटेर खाने प्रवृत्तिको कारणले गर्दाखेरि हरेक कुरा सापेक्षित हुन्छ। बरु योभन्दा त त्यो नै ठिक थियो नि भन्ने खालले गर्दाखेरि जनताहरू त्यतातिर मोडिएको हुनुपर्छ। अब यो शासकीय स्वरूपको एउटा भयो होइन, अर्को हेर्दाखेरि यति बेला सङ्घीयता जो हामीले जसको अभ्यास गरिरहेछौँ यो ठिक भएन, असाध्यै खर्चिलो भयो भनेर पनि मान्छेहरूले भनिरहेछन्। कतिपयले चाहिँ भर्खर त अभ्यास सुरु भएको छ, के नै बिग्रिन्छ र हेरौँ न गरौँ न भनेर पनि भनिरहेछन्। यसका विषयमा पनि पक्ष र विपक्षमा त्यो बहस हुन थालेको छ। हुनु पर्थ्यो पहिले नै, तर पहिले त्यति ठुलो बहस भएन। अहिले जुन बहस भइरहेछ नि यो बहसलाई के भन्ने? ओके, त्यसमा चाहिँ श्री 5 बडामा र धिराज पृथ्वीनारायण शाहको भनाइ भनेर राष्ट्र निर्माता भन्ने खण्ड काव्यमा माधव घिमिरेले लेख्नु भएको छ। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ राष्ट्र के अझै अखण्ड, लुचिन्छ पत्ता जब खात सिद्धिन्छ शोभा तब फुलोबाट भनेर चाहिँ जब यो सत्तालाई खण्ड खण्ड पारिन्छ नि, सार्वभौम सत्तालाई जब खण्ड खण्ड पारिन्छ अनि रहन्छ राष्ट्र त्यहाँ के अखण्ड, अनि राष्ट्र कसरी अखण्ड रहन्छ। ग्रेट फिलोसोफी छ यो। पृथ्वीनारायण शाहको भनाइ भनेर माधव घिमिरेले लेखेका छन् राष्ट्र निर्माता भन्ने खण्ड काव्यमा। यो ग्रेट फिलोसोफी छ, यो संसारभरिको लागि उत्तम फिलोसोफी हो। जब सार्वभौम सत्ता, त्यो सत्ता भनेर जुन शब्दको प्रयोग, त्यो सार्वभौम सत्ता, त्यो जब सार्वभौम सत्तालाई खण्डित पारिन्छ, खण्ड खण्ड पारिन्छ, जस्तो प्रदेशमा सार्वभौम सत्ता भनेको के हो, देशको चाहिँ कानुन बनाउने चाहिँ अधिकार हो, व्यवस्थापिकाको कानुन बनाउने अधिकार हो। त्यो व्यवस्थापिकाले यो संविधान चेन्ज गर्न पाउँछ, चेन्ज गर्न सक्छ। त्यो अधिकार अब खण्डित भइसकेपछि यो राष्ट्र अखण्ड कहाँ रहन्छ? त यो राष्ट्रलाई बिगार्ने, राष्ट्रलाई ध्वस्त पार्ने खालको प्रवृत्ति हो। यो प्रवृत्तिले गर्दा हाम्रो राष्ट्र बिस्तारै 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 कमजोर हुँदै गएको छ। जस्तो एउटा फलको कुरा गर्छौँ हामी, त्यो फल काँचैमा झार्नु पर्यो भने चाहिँ झटारो हानेर हल लाएर झार्नुपर्छ, अनि अलिकति पाक्यो भनेदेखि अलिक सजिलै झर्छ। त्यो पुरै पाकिसकेपछि गलिसकेपछि त आफै झर्छ। यो राष्ट्र नै समाप्त हुने, विखण्डन गर्ने दिशातिर बिस्तारै बिस्तारै यो जाँदैछ। संघीयताका कारण, संघीयताको कारण विखण्डन नै हुन सक्छ। विखण्डन हुन बाटोमा गएको छ, त्यो बाटो हो। यहाँको भनाइ त्यसो भए यो अहिले संघीयताले गर्दाखेरि देश खण्डित या अझ भन्ने हो भने एक ढङ्गले विघटनकै अवस्थातर्फ पनि उन्मुख भइरहेछ। त संघीयता के को लागि? सबैभन्दा पहिला हामीले यो बुझ्नुपर्छ, संघीयता के को लागि, कसको लागि संघीयता? संघीयता जनताको लागि। संघीयता के को लागि? संघीयता जनतालाई सुविधा दिनको लागि। अहिले संघीयताबाट कति सुविधा पाएका छन् जनताले? यति सानो देश छ, गाउँपालिका नगरपालिकाहरू स्थानीय तहहरू छँदैछन्। त बिचमा बसेर यी संघीयतामा को नाममा बिचमा बसेर माननीयहरूलाई तलब भत्ता, माननीय मन्त्रीहरूलाई, प्रदेश प्रमुखलाई, प्रदेशको मुख्यमन्त्रीलाई तलब भत्ता खुवाउने र अरू कर्मचारी खटाउने भन्दा दोस्रो काम के छ? यो आवश्यकै छैन। यो संघीयता आर्थिक रूपमा बोझिलो एउटा भयो, यो बाहेकका अरू के कारणले यो त्यति ठिक छैन र तपाईँले अघि नै भने जस्तो अन्ततः यसले देशलाई नै ठुलो हानि पुर्याउँछ? हामीले यसरी हेर्नुपर्छ, राज्य निर्माणका केही तत्त्वहरू छन्। राज्य बन्नको लागि केही तत्त्वहरू छन्, त्यो अति आवश्यक छन्। जस्तै एउटा जियोग्राफी, भूगोल चाहियो, एउटा भूगोल, अर्को जनसङ्ख्या चाहियो, जनसङ्ख्या हुन्छ। त्यसपछि त्यो भूगोल र जनसङ्ख्या मात्रै भएर राज्य बन्दैन। त्यो भूगोल र जनसङ्ख्या त विभिन्न ठाउँका छन्। यो ओखलढुङ्गा जिल्ला हेरौँ, यो काठमाडौँ जिल्ला नै हेरौँ, काठमाडौँ भ्याली हेरौँ, यहाँ भूगोल पनि छ, जनसङ्ख्या पनि छ, छुट्टै राष्ट्र होइन। तर त्यो भूगोल र त्यो जनसङ्ख्यामा बसेका मान्छेहरूसँग एउटा अधिकार हुन्छ। त्यो अधिकारले को प्रयोग गरेर उनीहरूले सरकार गठन गर्न पाउनुपर्छ। त्यो सरकार गठन गर्न यदि त्यो ठाउँका जनसङ्ख्याले पाउँछन् भनेदेखि त्यो राज्य भयो। अब यहाँनिर संघीयता कसरी कमजोर हुन्छ भन्दा त्यो सार्वभौम सत्ता हुन्छ, त्यो सार्वभौम सत्ताको अधिकार जनताले प्रयोग गर्छन् भनिन्छ। तर त्यो जनताले प्रत्यक्ष रूपमा त्यो सार्वभौम सत्ताको अधिकार प्रयोग नगरेर त्यो सार्वभौम सत्ताको अधिकार केन्द्रीय व्यवस्थापिकाले प्रयोग गर्छ।
जस्तो अहिले केन्द्रीय व्यवस्थापिकाले चाहने हो भने कसैको पनि संविधान चेन्ज गर्न सक्छ भनौँ न, राष्ट्रपतिका अधिकार थप्न पनि सक्छ, कटौती गर्न पनि सक्छ। यो शासकीय स्वरूप छ, यो शासकीय स्वरूपलाई परिवर्तन गरेर प्रत्यक्ष कार्यकारी निर्वाचित बनाउन पनि सक्छ। त्यो सार्वभौम सत्ताको प्रयोग गर्ने अधिकार केन्द्रीय व्यवस्थापिकालाई मात्रै हुनुपर्छ, तब मात्रै राज्य सबल हुन्छ, बलियो हुन्छ। तर अहिले त्यो कानुन बनाउने अधिकार सङ्घमा प्रदेशमा पनि छ, प्रदेशको व्यवस्थापिकालाई पनि कानुन बनाउने अधिकार छ। भनेको तात्पर्य के हो भने त्यो सार्वभौम सत्ताको जुन अधिकार हो त्यो अधिकार कटौती हुँदैछ। गाउँपालिकामा पनि गइरहेछ, उनीहरू त विकास गर्ने निकाय हुन्, विकास गर्नुपर्छ, तर कानुन चुस्त दुरुस्त, जनताको लागि कस्तो कानुन उपयोगी हुनुपर्छ, कानुनमा युनिफर्मिटी हुनुपर्छ। त्यो युनिफर्मिटीको लागि त केन्द्रीय व्यवस्थापिका सार्वभौम सत्ताको कटौती हो त्यो, सत्ताको कटौती हो त्यो, सार्वभौम सत्ताको कटौती हो। सत्ता पनि नभनौँ, सार्वभौम सत्ताको कटौती हो। कसरी भन्न सकिन्छ ताकि त्यो कटौती हो भनेर भनौँ न। अब सङ्घको अनि प्रदेशको र स्थानीय सरकारको अधिकार भनेर चाहिँ संविधानमा चाहिँ अधिकारको बाँडफाँड भयो। जब केन्द्रीय व्यवस्थापिकाले प्रयोग गर्ने, केन्द्रीय सरकारले प्रयोग गर्ने अधिकार जब बाँडफाँड हुन्छ भनेदेखि त त्यहाँ सार्वभौम सत्ता कमजोर हुँदै जान्छ। त्यो केन्द्रको कटौती भयो होइन, त्यो केन्द्रको कटौती त गर्नै खोजेको हो ताकि तल्लो तहमा पनि त्यो प्रयोग हुन सकोस्, त्यसको अभ्यास हुन सकोस् भनेर के हो? अभ्यास के को लागि? ठिक छ, अभ्यास गर्नुपर्छ, तलैसम्म अभ्यास गरौँ, अझ घर घरसम्म लगेर अभ्यास गरौँ न त। हामीले पनि गरौँ, घर घरमै कानुन बनाऊ, टोल टोलमै कानुन बनाऊ, त्यस्तो सम्भव हुन्छ। कानुनमा युनिफर्मिटी हुनु पर्दैन। एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा मान्छे माइग्रेट भएर जान्छ भने यहाँ एउटा कानुन छ, त्यहाँ अर्को कानुन छ। के को लागि त? यो त सानो देश छ, यति सानो देश छ, जियोग्राफी यति सानो छ, मेचीदेखि महाकालीसम्म एक दिनमा पुग्न सकिन्छ। यसले झनै समस्याहरू निम्त्याउँछ, यसले झनै समस्या निम्त्याउँछ। मान्छेलाई कानुन के हो भन्ने पनि थाहा छैन। कानुन त इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनिन्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तर कानुन त 7 थरी कानुन छन्, 10 थरी कानुन छन्, गाउँपालिका पछि कानुन छन्, नगरपालिका पछि कानुन छन्, वडा पछि कानुन छन्। अनि मान्छे अलबल हुँदैनन्। इग्नोरेन्स अफ ल इज नो एक्सक्युजको थ्योरीलाई कहाँनिर एप्लाई गर्नुहोस्, त्यो एउटा कुरा हो जनताको लेभलमा हेर्दाखेरि। अर्को त कानुन बनाउने अधिकार जब कटौती हुन्छ त्यसपछि बिस्तारै सरकार कमजोर हुँदै जान्छ। त्यो सार्वभौम सत्ता त्यहाँनिर कमजोर भयो। जस्तो अर्को कुरा भनौँ, राज्य कमजोर हुँदैछ। मेरो तर्क के हो भने, मेरो भनाइ के हो भने, राज्य कमजोर हुँदैछ। सिमानामा हेर्नुहोस् त, 50 वर्ष भइसक्यो सिमानामा, जहिले पनि सिमानामा गलबद्दी छ। देश विकास, देश निर्माणको लागि उद्योग धन्दा, कल कारखाना सञ्चालन गर्नुपर्ने, खानेहरू खन्नुपर्ने, खानेपानीबाट यो पानीबाट बिजुली निकाल्नुपर्ने, अनेक विकास निर्माण गर्नु, अनेक सम्भाव्यताहरू छन्, अनेक सम्भावनाहरू छन्, अनगिन्ती सम्भावना छन्। सधैँभरि एउटै सिमानाको लागि चाहिँ कुराकानी चलिरहेको छ। यो सिमानाको कारणले गर्दा झन झन कमजोर भइराखेको छ। सिमानामा देश कमजोर बनिरहेको छ सिमानाको कारणले गर्दाखेरि। एक दोस्रो कुरा, जनसङ्ख्याको कारणले गर्दा, नागरिकताको कारणले गर्दाखेरि चाहिँ यो नागरिकता कानुन पटक पटक संशोधन भएर विदेशीलाई नागरिकता दिने भन्छन्। विदेशीलाई नागरिकता दिने कारणले गर्दाखेरि पनि यो देश बिस्तारै कमजोरीमा गइरहेछ। अब अर्को कुरा सशक्त हुनुपर्ने विषय के हो त भन्दा सार्वभौम सत्ता हो। अब सार्वभौम सत्ता पनि कमजोर। जब सार्वभौम सत्ता कमजोर हुन्छ त्यसपछि सरकार कमजोर हुन्छ। अनि बाँकी के रहन्छ? देश। अनि देश कता जान्छ? देशको सिमाना, भूगोल पनि कमजोर भइसक्यो, कमजोर भइराखेको छ। आफ्नो भूगोल व्यवस्थित गर्न सकेको छैन देशले, सरकारले। जनसङ्ख्यालाई व्यवस्थित गर्न सकेको छैन, जनसङ्ख्यालाई रोजगारी दिन सकेको छैन। आफ्नो जनसङ्ख्या रोजगारी नपाएर विदेशमा जानु परेको छ। अनि फेरि विदेशीलाई नागरिकता मान्ने अर्को सिलसिला सुरु भएको छ। अनि फेरि देशको सार्वभौम सत्ता चाहिँ विखण्डित भएर टोल टोलमा बाँडिएको छ। अनि यो मियो बिनाको दाई भएन। यी सबैलाई बलियो बनाउने चाहिँ कसरी? चाहे सिमानाको कुरा गरौँ, चाहे नागरिकताको कुरा गरौँ, चाहे सार्वभौम सत्ताको कुरा गरौँ, चाहे सरकारको कुरा गरौँ, सबैलाई बलियो बनाउने चाहिँ कसरी? प्लेटोमा जाउँ है हामी। पहिलो यो राजनीतिक फिलोसोफर प्लेटो हुन्। प्लेटो ग्रिसका हुन्, अहिलेभन्दा 2300-2400 वर्ष अगाडिको हुन्। उनले भनेका छन् देशमा, उनले फिलोसोफर किङको कुरा गरेका छन्। त्यो किङको सट्टामा हामीले शासक भनेर हेर्न सक्छौँ। त उनले फिलोसोफर किङ भनेका छन्, दार्शनिक राजा।
त्यो राजा पढे लेखेको हुनुपर्छ भनेका छन्। फेरि त्यो राजालाई उनले चाहिँ कम्युनिजमको कुरा पनि गरेका छन्, साम्यवादको कुरा पनि गरेका छन्। त्यसलाई प्लेटोनिक कम्युनिजम भनिन्छ। उनले त्यो राजाको चाहिँ घर परिवार कोही पनि हुनु हुँदैन, उसको बालबच्चा भयो भने पनि सरकारले हेर्नुपर्छ, उसले स्थायी रूपमा बसोबास गर्नु हुँदैन भनेर उनले कम्युनिजमको कुरा गरेका छन्। त्यो दार्शनिक राजा हुनुपर्छ, त्यो भिजनसहितको देशको सीमाको सुरक्षा गर्नुपर्छ भन्ने, देशमा रोजगारी सिर्जना गर्नुपर्छ, उद्योग धन्दा कर कारखाना सञ्चालन गर्नुपर्छ भन्ने, देशको सार्वभौमिकताको संरक्षण गर्नुपर्छ भन्ने त्यो पढे लेखेको, त्यो दार्शनिक बुझेको, अर्थात् भिजन भएको, सर्टिफिकेट मात्रै नभनौँ यहाँनिर, भिजन भएको। सर्टिफिकेट त प्लेटोको पनि थिएन, एरिस्टोटलको पनि थिएन। उनीहरू दर्शन बुझेका थिए, विषयवस्तु बुझेका थिए। गौतम बुद्धको पनि सर्टिफिकेट थिएन, क्राइस्टको पनि सर्टिफिकेट थिएन। कति पढेका थिए उनीहरू? कुनै पढेका थिएन। तर आइडियोलोजी थियो, विचार थियो। त्यो विचारसहितको शासक निश्चित अवधिको लागि निरङ्कुश भयो भने त्यो इमान्दार हुन्छ र त्यसले यो सबै कुरा व्यवस्थित बनाउँछ। सबैको सोल्युसन भनेको चाहिँ त्यही नै हो। त्यो सोल्युसन भनेको शासक इमान्दार हुनुपर्छ, भिजन सहितको हुनुपर्छ, त्यो आर्थिक लोभ लालचमा नपर्ने प्रकृतिको हुनुपर्छ। भनेको भयो भने चाहिँ त्यसले निश्चित समयसम्म काम गर्न पायो त्यस्तो शासकले भनेदेखि देश अवश्य बनाउँछ। त्यसो भए अहिले हामीले शासकीय स्वरूपमा परिवर्तन गऱ्यौँ भनेदेखि ठिकठाक हुन्छ त? योभन्दा सुधार हुन्छ, योभन्दा सुधार हुन्छ। अहिलेको जस्तो योभन्दा अगाडिको अहिलेको 72 सालको संविधान आउनुभन्दा अगाडिको भनौँ 62-63 अर्थात् भनौँ 48 पछिको 47 सालको संविधान आइसकेपछि गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डल बन्यो, सरकार बन्यो। गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा नेपाली काङ्ग्रेसले त्यति बेला चाहिँ बहुमत ल्यायो। त्यसपछि त्यो चाहिँ कार्यकाल समाप्त नहुँदाखेरि त्यो कोल्याप्स भयो, त्यो संसद नै विघटन भयो, फेरि चुनाव भयो, फेरि चुनाव भयो। चुनावको त एकदम श्रृङ्खला चलेको थियो नि। तर त्यो त बन्द भएको छ अहिले। तर अझै पनि त्यो रोग यहाँ बाँकी नै छ, त्यही खेल चल्दैछ। सरकार त ढलिहालेको छैन, तर यो ढाल्ने खालको खेल चाहिँ यो खेल बन्द गर्नुपर्छ। शासकीय स्वरूपमा परिमार्जन गर्ने बित्तिकै अघि यहाँले भनेको जस्तो गर्ने बित्तिकै योभन्दा सुधार हुन्छ भन्ने एउटा भयो। व्यापकै सुधारका लागि चाहिँ के गर्ने त? निकै राम्रो के? निकै राम्रो, अहिलेको भन्दा निकै राम्रो। निकै राम्रो सुधारको लागि शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ अहिले संसारभरिकै सबभन्दा राम्रो प्रणाली हो। किन डेमोक्रेसीमा अर्थात् लोकतन्त्रमा जनताले आफ्नो प्रतिनिधि आफै चुन्ने भन्दाखेरि चाहिँ केन्द्रीय कार्यकारी आफैले चुन्ने, जनताले आफैले चुन्ने जुन प्रणाली छ त्यसको अरू विकल्प केही हुन सक्दैन। त्यो शासक इमान्दार भयो भनेदेखि उसले निरङ्कुशतापूर्वक अर्थात् निर्बाध रूपमा, मैले निरङ्कुशता भनेको चाहिँ जनतालाई सबैलाई लगेर चाहिँ ग्यास च्याम्बरमा हाल्ने अर्थमा भन्न खोजेको होइन। उसले निर्बाध रूपमा इमान्दारितापूर्वक 5 वर्ष काम गर्न पायो एउटा शासकले भनेदेखि देशको आमूल परिवर्तन हुन्छ। परिवर्तन सम्भव छ, गर्न सकिन्छ, नेपालको विकास हुन्छ। तर शासकीय यो संरचनामै, यो प्रणालीमै त्रुटि छ। त्यस कारणले गर्दाखेरि यो जहिले पनि यो खेल चाहिँ बोकाजुदी अधिक खुबसँग इखिएर बिहान मेघ सुरभो अति बसिएर लोग्ने सुहानी दुईको झगडा फरेबी यति फासफुस हुन्छन् आखिर हुन्न केही झन्। सधैँभरि बोकाजुदाई, यो चाहिँ यो बोकाजुदाई बन्द गर्नुपर्छ देशमा। यिनीहरूले गर्दा पनि केही गर्दैन, सबै फासफुस हुन्छ, यिनीहरूको लडाइँ झगडा सबै फासफुस हुन्छ। तर देश र जनतालाई अन्ततोगत घाटा पुगेको छ। यो जुदाई चाहिँ यो बन्द गर्नुपर्छ। यसको लागि अरू विकल्प अब देखिएन। संघीयता खारेज गर्नुपर्छ। अहिलेको यो प्रादेशिक संरचना जुन छ नि, प्रदेश सरकार, प्रदेश संसद, यसको आवश्यकता पुष्टि हुँदैन। अहिले जनताले पाल्न सक्दैनन्। यो देश गरिब छ, देशमा जनताले रोजगारी पाएका छैनन्। अब 60, 70, 80 लाख जनसङ्ख्या चाहिँ विदेशमा गएर बस्नु परेको छ, रोजगारी गर्नुपर्छ। उनीहरूको रेमिट्यान्सले देश चलेको छ, त्यतिले नपुगेर चाहिँ ऋण लिनु परेको छ। अनि मान्छे चाहिँ बिरामी मान्छेहरूले चाहिँ सिटामोल खान पाएका छैनन्। कस्तो दुःख दर्द छ गाउँघरमा पुगेपछि थाहा हुन्छ। सुत्केरीहरू, सबभन्दा सुत्केरीहरूले चाहिँ सामान्य स्वास्थ्य चौकी समेत देख्न पाएका छैनन्। त्यो अवस्थामा र फेरि यति सानो मुलुक छ, सङ्घीयता चाहियो अरे। फेरि यति सानो मुलुक छ, यति सानो मुलुकमा किन सङ्घीयता चाहियो? सङ्घीयताको त मिनिङ नै अर्को हो। टुक्रिएका राज्यहरू जोडिएर सङ्घ बनाउने हो, जोडिएको एउटा सिङ्गो राज्य फुटाएर सङ्घीयता बनाउने, प्रदेश बनाउने होइन। यो त फुटाउने दिशातिर बिस्तारै देशलाई
कङ्ग्रेसलाई कमजोर बनाउने दिशातिर गइरहेको छ। यो जति बेला कुन्छ त्यति बेला थपक्क झर्छ, त्यति बेला त सिक्किम हुन पनि सक्छ। अहिले नेकपा कङ्ग्रेस लगायतका दलमा जे भइरहेछ, जुन खालका विवादहरू देखिन्छ, यो सिस्टमकै दोष हो? यसमा केही हदसम्म सिस्टमको दोष छ। अहिले प्रधानमन्त्री बिचमा फेर्न नपाउने प्रणाली भइदिएको यदि भएदेखि, नर्मली हामी अट्टुमा जाउँ है, यदि भइदिएको भएदेखि यो खेल अहिले खेलिँदैनथ्यो, खेल पार्टीतिर मात्रै हुन्थ्यो। अहिले कङ्ग्रेसले सत्ताको खेल खेल्न पाएको छैन। किन भन्दाखेरि अब अलिकति उनीहरू विपक्षीहरू चाहिँ अलिकति चाहिँ केही करेक्सन भएको छ, तर यो भित्रै फेरि खेल भयो, भित्रै फेरि खेल सुरु भयो। जसले बहुमत ल्याउँछ त्यहाँ पनि खेल सुरु हुने भयो। तर यो खेल त बन्द गर्नुपर्छ। यो खेलले त देश र जनतालाई फाइदा गर्दैन। त्यसकारण मेरो दृष्टिकोणमा लाग्छ यो चाहिँ शासकीय स्वरूपमा भएको गल्तीको कारणले गर्दाखेरि जस्तो प्रकारले सरकार गठन गर्ने हो, जस्तो प्रकारले कार्यपालिकाको गठन हुनुपर्ने हो, त्यो सही ठाउँमा हामी नभएको कारणले गर्दाखेरि यहाँ विभिन्न तत्त्वहरूले खेलिराख्नु पाए। विस्तृतमा अब के कसो भन्ने विषयमा छिट्टै यहाँसँग अर्को एउटा अन्तर्वार्तामा थप कुराकानी गर्नेछौँ हामी। आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यहाँले पनि मलाई निमन्त्रणा गर्नुभयो, यहाँ लगायत तपाईँको टिम सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ एसके तिमल सिन्हासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।